आज कार्तिक 21 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन आजको शेयर बजारमा पनि बढोत्तरी भएको छ। करिब 11 अङ्कले बढेर नेप्से इन्डेक्स 1858 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 1 अर्बभन्दा थोरै मात्र कमी छ। आजको शेयर बजारको अवस्था के कस्तो रहन्छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको भन्दा अलिकति सानो छ क्यान्डल, तर कारोबार रकम 1 अर्बको नजिक आएको छ। लगभग पछिल्लो समय 3-4 दिन यता चाहिँ एउटै रेन्जको कारोबार रकम आएको छ। ओभरअलमा हिजोको क्यान्डललाई आजको क्यान्डलले कन्टिन्युटी गरेको छ। मार्केटकै माथितिर जानु सकारात्मक कुरा हो। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज मार्केट ओपन भए लगतै सुरुवाती चरणमा मार्केट केही फल भएको देख्न सकिन्छ। त्यस पश्चात फेरि मार्केट चाहिँ केही सुरुवाती चरण केही माथि गएर तल आइसकेपछि मार्केट एकरो बढ्दै माथितिर गएको थियो। आजको लागि डे हाई क्रिएट गरिसकेपछि पनि मार्केटमा राम्रै गिरावट आएको देख्न सकिन्छ, तर मार्केटले कुनै पनि ट्रेन्ड बिगारेन। त्यस पश्चात मार्केट फेरि बढ्दो क्रममा देखिएको छ। ओभरअलमा 11 पोइन्ट बढेको छ मार्केट र एउटा लो लगाइसकेपछि एउटा यो तल्लो लेभलबाट चाहिँ हामीले हेर्दा एउटा राम्रो प्याटर्नका साथ एउटा राम्रो ट्रेन्डका साथ अगाडि बढिरहेको छ। ओभरअलमा मार्केट माथितिर गएको मुभ एउटा पुलब्याक मुभ नै हो भन्ने 5 मिनट्स टाइम फ्रेममा हेरिन्छ। जुन हिसाबले यतापट्टि सार्प फल भएको थियो त्यसको चाहिँ एउटा ब्यालेन्सिङ तरिकाले चाहिँ मार्केट माथितिर गएको हुन सक्ने बुझ्न सकिन्छ। ट्रेन्ड माथितिर गएको मुभ एउटा सकारात्मक र पोजिटिभ देखिएको छ। यो माथितिर अझै गइरहेको प्याटर्नमा छ। माथितिरको बढाइ चाहिँ सकिएको र अब तल जान्छ जस्तो इन्डिकेसन अहिलेसम्म भइसकेको छैन। एउटा राम्रो ट्रेन्डका साथ मार्केट माथि गइरहेको छ। 15 मिनट्स टाइम फ्रेममा हामीले हेर्छौँ नि मार्केट ओभरअलमा ट्रेन्ड के छ भन्दा बेरिस छ, किनभने यो लो भन्दा यतापट्टि लो चाहिँ मार्केटमा लोवर लोको फर्मेसन भएको छ। यो लो भन्दा यो लो तल छ र माथितिर गएको मुभ चाहिँ पुलब्याक मुभ नै हो। पहिला पनि मार्केटले बिचबिचमा जुन हिसाबको पुलब्याक दिन्थ्यो त्यो टाइप पनि पुलब्याक हुन सक्छ भनेर ओभरअलमा जबसम्म मार्केटले 1915 भन्दा यतापट्टिको हाई भन्दा मार्केट तल नै रहन्छ तबसम्म चाहिँ मार्केटको मुभ चाहिँ एउटा पुलब्याक मुभ मात्र हुन्छ भन्ने हिसाबले हामीले विश्लेषण गर्न सक्छौँ। जस्तै यहाँबाट माथितिर गएको मुभ भनेको एउटा पुलब्याक मुभ हो र मार्केट अल्टिमेटली फेरि यसरी नै तलतिर आउन सक्छ भन्ने चाहिँ हामीले प्राइमरीली यो हिसाबले चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। र यो माथि गएको मुभ चाहिँ जबसम्म 1915 पार गर्दैन तबसम्म चाहिँ लोवर हाई नै फर्मेसन गर्न गइरहेको छ भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ। 1915 लाई पार गरेर माथि गएपछि बल्ल अरू टार्गेट चाहिँ सेट गर्न सकिन्छ र यो हामीले अगाडिको स्विङ हाई जुन छ 1878 यो पार गरिसकेपछि पनि मार्केटको लागि चाहिँ त्यति धेरै एउटा राम्रो सेन्टिमेन्ट चाहिँ डेभलप नहुने बुझ्न सकिन्छ। ओभरअलमा 1915 लाई नै हामीले प्राथमिक रूपमा हेर्नुपर्ने हुन्छ। 1915 पार गरिसकेपछि चाहिँ मार्केटको मुभ पोजिटिभको रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। अहिले करेन्टली हेर्ने हो भने मार्केट एउटा लो क्रिएट गरिसकेपछि माथितिर गइरहेको छ। यो माथि जाने क्रममा अब यो एकरो बढ्दो क्रममै देखिएको छ। कुनै पनि किसिमको अब तल जान्छ भन्ने खालको इन्डिकेसन छैन। यो टार्गेट हिट भइसकेको जस्तो देखिएको छैन। बढ्दो क्रममै देखिन्छ, फर्दर केही माथि जान सक्छ। 1915 सम्मको हामीले चाहिँ टार्गेट राख्न सक्छौँ। 1894 देखि 1916 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। मार्केट चाहिँ यहाँबाट माथि गइहाल्यो भने पनि यो लेभल माथिल्लो लेभल पुगेर अनि चाहिँ यसरी फल हुन्छ कि भनेर हेर्न सकिन्छ। आवरली टाइम फ्रेममा नि मार्केट बेरिस छ। यो लोको दाँजोमा यतापट्टि लोवर लोकै फर्मेसन छ। अहिलेसम्म पनि मार्केटमा चाहिँ लोवर लोको कन्टिन्युटी नै भएको देख्न सकिन्छ। मार्केटले चाहिँ लोवर लोकै सेरी छ र यसरी मार्केट माथि जाने क्रममा यो एउटा पुलब्याक मुभ नै गएको हो। यो लोको दाँजोमा यतापट्टि लोवर लो कहाँनिर बन्छ भन्ने अझै पनि कन्फर्म भइसकेको छैन, तर मार्केटले चाहिँ यो एउटा लो क्रिएट गरेर एउटा पुलब्याक दिएर चाहिँ फेरि यसरी यहाँबाट चाहिँ मार्केट माथि गइरहेको छ। मार्केटले चाहिँ यो माथि सप्लाई जुन चाहिँ ट्याप गरेर अनि बल्ल तलतिर झर्ने हो कि भन्ने खालको प्याटर्न चाहिँ देखेको छ। यसरी चाहिँ तलतिर आउँछ। अहिले मार्केट चाहिँ यो जुन माथितिरको एउटा पुलब्याक मुभ गइरहेछ त्यो यात्रामा चाहिँ रहेको देख्न सकिन्छ। आवरली टाइम फ्रेममा नि
मार्केट बढिरहेको देखेको छ। मार्केट चाहिँ अब यो टार्गेट हिट गर्यो, अब तलतिर जान्छ भन्ने खालको इन्डिकेसन छैन, केही अझै माथि जान सक्ने देखेको छ। 1915 भन्दा तल रहन्जेलसम्म चाहिँ, जबसम्म मार्केट 1915 भन्दा तल रहन्छ तबसम्म चाहिँ मार्केटको मुभ भनेको चाहिँ एउटा पुलब्याक मुभ मात्र हो। यसरी मार्केट माथि गएर अल्टिमेटली फेरि तलै आउँछ भनेर यसरी हामीले एनालाइसिस गर्न सक्छौँ। जब मार्केटले 1915 लाई चाहिँ पार गरेर माथितिर लाग्छ भने चाहिँ त्यसपछि मार्केट चाहिँ बुल रनमा प्रवेश गर्नेछ र मार्केट आवर्ली टाइम फ्रेममा चाहिँ यो आएको दाम यतापट्टि हायरै बन्यो भने चाहिँ त्यसपछि आउने करेक्सनमा हामीले बाई पनि गर्न सक्छौँ र मार्केट यसरी माथितिर जान्छ भनेर एनालाइसिस गर्न सकिन्छ। जबसम्म 1915 पार हुँदैन तबसम्म माथि गएको मुभ चाहिँ एउटा पुलब्याक मुभ मात्र हुनसक्छ भन्ने हिसाबमा चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलको आज कन्टिन्युसन भएको छ। हिजोको क्यान्डलले के मार्केट माथितिर जान सक्छ भन्ने अनुमान लगाउन सकिन्छ भने आजको क्यान्डलले त्यसको कन्टिन्युटी दिएको छ। आजको क्यान्डलले नि आगामी दिनमा मार्केट बढेर माथितिर जान सक्ने हामी अनुमान लगाउन सक्छौँ, एनालाइसिस गर्न सक्छौँ। मार्केट माथि जाने क्रममा मार्केटले जबसम्म 1915 लाई पार गर्दैन तबसम्म मार्केटको चाहिँ फर्दर माथितिरको टार्गेट सेट गर्न सकिँदैन। 1915 पार नगरिन्जेलसम्म चाहिँ मार्केटमा जुन यो माथि गइरहेको मुभ छ यो अगाडिको मुभ जस्तै एउटा माइनर पुलब्याक हो भनेर हेर्न सकिन्छ। 1915 पार गरिन्छ अलिकति केही ठुलो पुलब्याकको एक्सपेक्टेसन गर्न सकिन्छ। 1915 पार नगरिन्जेलसम्म मार्केटलाई ओभरअल साइडेजमा पनि भन्न सकिन्छ डेली टाइम फ्रेम अनुसार र मार्केट केही साइडेज बसेर यसरी तलतिर जान सक्ने यात्रा छँदैछ। यदि मार्केटले 1915 लाई पार गर्यो भने चाहिँ मार्केटको लागि नयाँ टार्गेटहरू सेट गर्न सकिनेछ र मार्केट केही माथितिर जान सक्ने एक्सपेक्टेसन पनि गर्न सकिन्छ। यसरी माथितिर पुगेर अनि बल्ल मार्केट चाहिँ यसरी तलतिर आउन सक्छ भनेर एनालाइसिस गर्न सकिन्छ। यसको पछाडि लजिक भनेको आवर्ली टाइम फ्रेममा 1915 पार गरेपछि मार्केट बुलिस हुने भएको हुनाले डेली टाइम फ्रेममा चाहिँ 1915 पार गरे नै केही माथितिरको टार्गेट माथितिरको सप्लाई जोनतिर चाहिँ पुग्छ कि भनेर हामीले हेर्न सक्छौँ। अहिलेको लागि डेली टाइम फ्रेममा साइडवेज छ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब तिहार लगतै क्लासेसहरू सञ्चालन हुँदैछन्। यदि हजुरले तिहार अगाडि नै सम्पर्क गर्नुभयो भने फिजमा 30% डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। अब एनालाइसिसको कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा बढ्दो क्रममै देखिएको छ। यो बढ्ने क्रम सकिएको छ र फल हुन्छ भन्ने खालको देखिएको छैन। बढ्दो क्रममै देखिएको छ, करेक्सनमा जान्छ भन्ने खालको इन्डिकेसन मिलिसकेको छैन। 15 मिनट्स टाइम फ्रेममा नि बढ्दो क्रमकै चार्ट छ। मार्केट चाहिँ माथितिर जुन पुलब्याक गइरहेको छ पुलब्याक अझै कन्टिन्यू माथितिरै कन्टिन्यू हुनसक्छ भन्ने देखिन्छ। कुनै पनि किसिमको ट्रेन्ड रिभर्सलको अथवा तलै जान्छ भन्ने खालको इन्डिकेसन छैन। माथितिर बढिरहेको छ, बढ्दो क्रमकै चार्ट छ। आवर्ली टाइम फ्रेममा सेम सिनारी। यहाँ एउटा मार्केट चाहिँ यसरी तल आउने क्रममा यहाँ यो लेभलबाट चाहिँ मार्केट माथितिर गइरहेको छ, जहाँ चाहिँ पुलब्याक मुभ गएको, तर यो माथितिर अझै पनि स्टिल अप ट्रेन्ड कन्टिन्यू नै देखिन्छ है। मुभ चाहिँ पुलब्याक मुभ हो, करेक्टिभ मुभ हो, तर अझै पनि माथितिर जान सक्ने इन्डिकेसनहरू देखिन्छ। डेली टाइम फ्रेममा सेम सिनारियो। मार्केट आज बुलिस क्यान्डल बनेको छ, हिजोको क्यान्डलभन्दा माथि नै बसेको छ। सो मार्केट केही फर्दर अझै माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। 1915 पार नगरुन्जेलसम्म नयाँ टार्गेटहरू चाहिँ सेट गर्न मिल्दैन। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।